ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार, म आज कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषयवस्तु अन्तर्गत क्षेत्रमिति क्षेत्रबाट परिमिति भन्ने विषयवस्तु लिएर विद्यार्थी भाइ बहिनीहरूसँग उपस्थित भएको छु। पेरिमिटर, फर्मुला अफ रेक्टेङ्गुलर एन्ड स्क्वायर अब्जेक्ट्स एन्ड पेरिमिटर भन्ने पाठ सहजीकरण गर्नका लागि म तपाईहरु समक्ष आएको छु। यो रहेको छ विषयवस्तु कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, परिमिति भनेको के होला तपाईले मलाई बताउनु पर्ने हुन्छ। एकछिन सोच्नुहोस् त, परिमिति भनेको के हो अथवा पेरिमिटर भनेको के होला। अब तपाईले अहिले स्क्रिनमा देखिरहनु भएको छ व्हाइट बोर्ड। यो व्हाइट बोर्डको पेरिमिटर भनेको के होला, कति होला विद्यार्थी भाइ बहिनीहरू एकछिन सोचेर हेर्नुहोस्। त्यस्तै गरी तपाई बस्ने घरको कोठाको परिमिति कति होला अथवा तपाईले पढ्ने किताबहरूको हरेक किताबहरूको परिमिति कति कति होला एकछिन तपाईले सोच्नुहोस् है। विद्यार्थी भाइ बहिनी, पक्कै पनि परिमिति भनेको तपाईले अघिल्लो कक्षामा पढ्नु भएको है, थाहा पाइसक्नु भएको छ। परिमिति भनेको कुनै पनि वस्तुको वरिपरि वस्तुलाई घेरेर रहेको लम्बाइ, जम्मा लम्बाइलाई हामीले परिमिति भनेर भन्ने गर्छौं। तपाईले यहाँ सेतो बोर्डको परिमिति भन्नाले यो सेतो बोर्डको वरिपरिको घेरा अहिले तपाईले देखिरहनु भएको छ। वरिपरिको घेरा है, वरिपरिको घेरा, यो घेरा लाई हामीले परिमिति भनेर भन्ने गर्छौं। तपाईले यो सेतो बोर्डको वरिपरि घेर्ने गरी एउटा तार लिएर यसलाई वरिपरि घेर्नु भयो भने त्यो तारको लम्बाइ जति हुन्छ त्यो नै यो सेतो बोर्डको चाहिँ परिमिति अथवा पेरिमिटर हुन्छ। त्यस्तै गरी तपाईले कुनै एउटा ठोस नमुना लिएर हेर्न पनि सक्नुहुन्छ। अब यहाँ तपाई आयत आकारको एउटा वस्तु मैले हातमा लिएर आएको छु। यो पनि तपाईको सेतो बोर्ड अथवा व्हाइट बोर्ड जस्तै नै छ। यसलाई हामीले यहाँ आयत भनेर भनेका छौं। विद्यार्थी भाइ बहिनीहरू, यसलाई किन आयत भनिएको होला एकैछिन हामी छलफल गरौँ। किन होला यसलाई आयत भनिएको मलाई बताउन सक्नुहुन्छ? विचार गर्नुहोस्। पक्कै पनि तपाई विचार गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनी। अब यसलाई आयत भनिने कारण यसका सम्मुख भुजाहरू बराबर छन्। यी सम्मुख भुजाहरू बराबर छन्। करस्पोन्डिङ साइड्सहरू यसका बराबर छन्। अपोजिट साइड्सहरू चाहिँ बराबर छन्। यी अपोजिट साइडहरू मात्रै बराबर होइन, यसका प्रत्येक कोणहरू पनि 90 डिग्रीका छन्, 90 डिग्रीका छन्। यस्तो प्रकारको दुई आयामिक वस्तुलाई हामीले आयत अथवा रेक्टेंगल भनेर भन्ने गर्छौं। आयत भनेको एउटा दुई आयामिक वस्तु जसमा सम्मुख भुजाहरू अपोजिट साइड्सहरू
इक्वल हुन्छन् र प्रत्येक कोण 90 डिग्री का रहेका हुन्छन्। यस्तो वस्तुलाई हामीले आयत भनेर भन्ने गर्छौँ। विद्यार्थी भाइनीहरू, अब यो आयतको परिमिति भन्नाले तपाईले देखिरहनु भएको छ, यो आयतको वरिपरि कोरिएको कालो घेरा लाई नापेर यसलाई जोड्दै गयो भने यो जति लामो हुन्छ त्यो नै यसको परिमिति हो। विद्यार्थी भाइनीहरू, अब एकैछिन, अब हामीले यो आयतको परिमिति भनेको के रहेछ यसको घेरा कोरेर हामीले यहाँ हेरौँ। आयतको परिमिति भनेको के रहेछ अथवा रेक्टेंगलको पेरिमिटर भनेको के रहेछ विद्यार्थी भाइनीहरू, यसलाई बुझ्नका लागि हामीले पहिला यसको वरिपरिको घेरा हामीले कोरिरहेका छौँ। यो घेरा पनि तपाईले अहिले आयताकार रूपमा जाने त्यहाँ देख्नु भएको छ। मान्नुहोस् अब यो एक प्रकारको तारबाट बनेको भए अब यो तारलाई हामीले एक ठाउँबाट खोलेर यसलाई तन्काएर हेर्यो भने यो जति लामो हुन्छ त्यो नै यसको परिमिति हो। विद्यार्थी भाइबहिनीहरू, अब त्यसो हो भने अब हामीले यी प्रत्येक वरिपरिका यी रेखाहरूलाई हामीले क्रमशः यहाँ जोड्दै गएर हेर्यो भने अब यो यति लामो रहेछ। त्यसै गरी यसमा मैले अर्को भाग मैले यहाँ जोडिदिन्छु र हेर्नुहोस् कति लामो हुँदो रहेछ। यसलाई सिधा गर्दाखेरि कति लामो हुँदो रहेछ एकछिन हामी हेरौँ। त्यस्तै गरी अब मैले अर्को भागलाई पनि म यस्तै गरी यतातिर जोडिदिन्छु र बाँकी रहेको अर्को भागलाई म यो भागमा जोडिदिन्छु। तपाईले देखिरहनु भएको छ, यो तारबाट बनेको आयताकारको आकृतिलाई हामीले खोलेर हेर्दाखेरि, यहाँबाट खोलेर हेर्दाखेरि र यसलाई तन्काएर सिधा गर्दाखेरि यति लामो यो बन्यो। यसलाई हामीले यसको परिमिति भनेर भन्ने गर्छौँ। यसलाई हामीले रेक्टेंगल भन्छौँ अथवा यसलाई हामीले आयत भन्छौँ। विद्यार्थी भाइहरू, भने वरिपरि रहेको घेरा, यो आयतको वरिपरि रहेको घेरा, आयतको वरिपरि रहेको यो घेरा थियो, यो घेरा नै यसको परिमिति थियो र यो घेरालाई हामीले यति लामो पायौँ। परिमिति यही नै पेरिमिटर हो। विद्यार्थी भाइहरू, यहाँ देखिरहनु भएको छ आयतको रेक्टेंगल। यदि हामीले यो आयतको लम्बाइलाई L, यो आयतको चौडाइलाई B यदि मानेको भए, तपाईले यहाँ देखिरहनु भएको छ आयतका सम्मुख भुजाहरू बराबर हुन्छन् भनेर तपाईले अघि पनि आयतको परिभाषामा थाहा पाइसक्नु भएको छ। यो लम्बाइ L भएपछि यसको सम्मुख भुजा यो पनि L ले नै जनाउन सकिन्छ। त्यस्तै गरी यो चौडाइ B भएपछि यसको सम्मुख भुजा, यसलाई पनि हामी चौडाइ B भनेर भन्न सक्छौँ। त्यसो भए हामी यहाँबाट सुरु गरेका थियौँ। विद्यार्थी भाइहरू, तपाईले देखिरहनु भएको छ, राम्ररी हेर्नु होला। अनि त्यसो भए यो हामीले पहिला कोरेका थियौँ, यो L थियो। त्यसपछि हामीले यो कोरेका थियौँ, यो B थियो। त्यसपछि हामीले फेरि यो कोरेका थियौँ, यो L थियो। त्यसै गरी हामीले यो कोरेका थियौँ यहाँ, यो B। यसरी हेर्दाखेरि अब आयतको परिमिति तपाईले कति प्राप्त गर्नुहुन्छ त, अथवा आयतको परिमितिको सूत्र के हुन जान्छ त विद्यार्थी भाइहरू, तपाईले ध्यानपूर्वक यहाँ हेरिरहनु भएको छ। अब तपाईले यहाँ देखिरहनु भयो B + L,
बी प्लस एल प्लस बी प्लस एल यस्तो लम्बाइ र चौडाइलाई एल र बीले जनाउँदाखेरि वास्तवमा आयतको परिमितिमा यस्तो प्रकारको सङ्केतहरू यहाँ आएको छ। अब हेर्नुभयो भने एल प्लस एल हामीले यहाँ 2l भनेर भन्यौँ, बी प्लस बी कति हुन्छ होला विद्यार्थी भाइनीहरू? पक्कै पनि 2b हुन्छ। अब दुवै पदहरूमा यहाँ अभिव्यञ्जकहरूमा यहाँ दुवै पदहरूमा यहाँ 2 कमन छ, एल प्लस बी भयो कमन लिएर हेर्दाखेरि। यसरी हेर्दाखेरि आयतको परिमिति 2l प्लस बी भन्ने हुन्छ। अब हामी विद्यार्थी भाइहरू एकैछिन हेर्नुभयो भने यही आयतको परिमिति पत्ता लगाउनका लागि भनेर हामीले यहाँ एक प्रकारको हामीले कागज प्रयोग गरेर पनि यो निकाल्ने प्रयास गरेका छौँ। तपाईले यहाँ देखिरहनु भएको छ, यो आयत हो। आयतको लम्बाइ सँग बराबर हुने दुईवटा कागजका टुक्राहरू मैले यहाँ राखेको छु। तपाईले देखिरहनु भएको छ आयतको लम्बाइसँग बराबर छ दुईवटा टुक्रा। त्यस्तै गरी यो अर्को टुक्रा पनि अर्को लम्बाइसँग बराबर छ, तपाईले देखिरहनु भएको छ। त्यस्तै गरी अर्को दुईटा टुक्रा यहाँ चौडाइसँग बराबर हुने गरी काटिएको छ। त्यस्तै गरी अर्को चौडाइसँग बराबर हुने अर्को सानी कागजबाट बनेको मैले वस्तु लिएर आएको छु। यसरी हेर्दाखेरि अब परिमिति भनेको के रहेछ भन्दा यो आयतको वरिपरि राखिएका यी 4वटा कागजका टुक्राहरूलाई झिकेर जोड्दाखेरि यो कागजको टुक्रा जति लामो हुन्छ त्यो नै वास्तवमा यसको परिमिति हो। विद्यार्थी भाइहरू एकैछिन हामीले यहाँ हेरौँ, यो त्यही आयतको चाहिँ लम्बाइ थियो, यो आयतको लम्बाइ हो। त्यस्तै गरी आयतको यो अर्को चौडाइ थियो, चौडाइ बी। हामीले यसलाई सँगसँगै यहाँ जोड्नुपर्ने हुन्छ, सँगसँगै हामीले यहाँ जोड्छौँ। त्यस्तै गरी अर्को चाहिँ नि फेरि लम्बाइ छ, यहाँ फेरि अर्को यहाँ लम्बाइ मैले यहाँ जोड्छु। कति लामो हुँदो रहेछ विद्यार्थी भाइहरू तपाईले देखिरहनु भएको छ, यति लामो भइसक्यो। त्यस्तै गरी अर्को टुक्रा पनि मैले यहाँ जोड्छु र हेर्नुहोस् त कति लामो कागजको टुक्रा भयो। अब यसरी एउटा आयत आकारको वस्तुको चारैतिर लम्बाइ र चौडाइलाई जनाउने गरी राखिएका लामा कागजका टुक्राहरूलाई वरिपरि राखेर ती कागजहरूलाई फेरि पुनः झिकेर जोडेर हेर्दाखेरि यति लामो कागजको लम्बाइ हुन गयो। यो लम्बाइ नै वास्तवमा यसको परिमिति हो, अथवा यो कागजको लम्बाइले लम्बाजम्बी लम्बाइले यसको परिमितिलाई जनाउँछ विद्यार्थी भाइहरू। त्यसो भए अब यो सूत्रले पनि यो कागजको लम्बाइले पनि आयतको परिमिति p = 2 ब्राकेट l प्लस b हुने कुरा देखाइरहेको छ विद्यार्थी भाइहरू। त्यसो भए यो आयताकार वस्तुको वास्तविक लम्बाइ कति होला विद्यार्थी भाइहरू? वास्तविक लम्बाइ हामीले निकालेर हेर्नुपर्ने हुन्छ विद्यार्थी भाइहरू। अब हामीले यो सूत्रमा यो आयतको चाहिँ लम्बाइ चौडाइ कति छ, यो 2 आयामिक वस्तु भनेर हामीले यहाँ भनिसकेका छौँ। यो आयतको जम्मा लम्बाइ तपाईले यहाँ देखिरहनु भएको छ स्केलमा, जम्माजम्मी यहाँ 0 बाट सुरु भएको छ र यहाँ 24 मा गएर यो टुङ्गिएको छ भनेपछि यसको लम्बाइ रहेछ विद्यार्थी भाइहरू 24। यसको लम्बाइ रहेछ 24
L बराबर 24 सेन्टिमिटर। त्यस्तै गरी तपाईँले यो आयतको चौडाइ मेजरमेन्ट गर्नुभयो भने ठ्याक्कै यो 18 मा गएर यो टुङ्गिएको छ। त्यसो भए यसको चौडाइ B बराबर 18 सेन्टिमिटर तपाईँले देखिरहनु भएको छ। त्यसो भए यसरी जोडिएको यो कागजको लम्बाइ कति लामो भयो होला अथवा यो आयतको परिमिति कति लामो होला विद्यार्थी भाइ बहिनीहरू, एकैछिन तपाईँले पनि निकाल्ने प्रयास गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ परिमिति P बराबर अथवा पेरिमिटर P इक्वल टु 2L को भेल्यु हामीले नापेर हेर्दाखेरि यहाँ 24 सेन्टिमिटर प्राप्त गरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू। 24 प्लस अनि चौडाइ B को मान भ्यालु हामीले 18 सेन्टिमिटर प्राप्त गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले 24 प्लस 18 जोड्नुभयो भने 2 इन्टु 8 र 4 12 को 2 आफ्नो 1 2 र 1 3 1 4 42 2 इन्टु 42 2 2 जा 4 4 2 जा 8 84 सेन्टिमिटर। यसरी हेर्दाखेरि तपाईँले नाप्दै जानुभयो भने यो चाहिँ नि कति लामो रहेछ त विद्यार्थी भाइ बहिनीहरू। यसरी नाप्दै जाँदाखेरि यो टोटल लम्बाइ यहाँदेखि यहाँसम्मको 84 सेन्टिमिटर रहेछ। वास्तवमा यो नै आयतको परिमिति हो अथवा दिएको आयतको परिमिति। यो मेरो हातमा रहेको आयतको परिमिति अथवा पेरिमिटर भनेको 84 सेन्टिमिटर हुँदो रहेछ। तपाईँले देखिरहनु भएको छ वरिपरि रहेका घेराहरूको जम्मा लम्बाइ नै वास्तवमा यो आयतको परिमिति हो। यो आयतलाई घेरेर रहेका यी रेखाहरूको लम्बाइ नै वास्तवमा यो आयतको परिमिति हो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब हामी आयतपछि वर्ग आकारमा रहेको वस्तुको परिमितिको बारेमा हामीले छलफल गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए वर्ग आकारमा रहेको वस्तुहरू तपाईँले विभिन्न प्रकारको वस्तुहरू देखिरहनु भएको छ दैनिक जीवनमा। तपाईँले हेर्नुभयो भने घरमा क्यारम बोर्ड खेल्ने बोर्ड हुन्छ। त्यो क्यारम बोर्ड खेल्ने बोर्ड कुन आकारको हुन्छ होला विद्यार्थी भाइ बहिनीहरू भन्न सक्नुहुन्छ? पक्कै पनि त्यो क्यारम बोर्ड वर्ग आकारमा अथवा स्क्वायर सेपमा रहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अन्य त्यस्ता वर्ग आकारमा रहेका वस्तुहरू के हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरू मलाई बताउन सक्नुहुन्छ? पक्कै पनि तपाईँले घरमा प्रयोग गर्ने विभिन्न प्रकारका वस्तुहरू वर्ग आकारमा रहेका हुन सक्छन्। तपाईँले के वस्तुहरू वर्ग आकारमा रहेका हुँदा रहेछन् खोजेर एउटा सूची बनाउनु होला। त्यसो भए मेरो हातमा एउटा वर्ग आकारको कागज स्क्वायर सेपको कागज मैले हातमा लिइरहेको छु। अब यसलाई किन वर्ग भनिएको होला विद्यार्थी भाइ बहिनीहरू? एकैछिन तपाईँले यो कागजलाई किन वर्ग भनिएको हो त्यसको कारण थाहा पाउन सक्नुभयो भने मात्रै तपाईँले यो वर्ग आकारको वस्तुको परिमिति निकाल्न सक्नुहुनेछ। त्यसो भए यो कागजलाई वर्गाकार अथवा वर्ग भन्नुको कारण के होला त? हामीले यसको सर्वप्रथम वरिपरिको घेरा कोरेर हेर्छौँ विद्यार्थी भाइ बहिनीहरू। वरिपरिको घेरा हामीले कोरेर हेर्छौँ। यसरी हेर्दाखेरि अघिको आयतमा लम्बाइ र चौडाइ भन्ने कुरा देखिन्थ्यो, तर यसमा लम्बाइ र चौडाइ फरक देखिन्थ्यो भने अब यो वर्ग अथवा स्क्वायरमा
लम्बाइ तपाईँले नापेर हेर्नुभयो भने जस्तो यसरी मैले कोरेको थिएँ त्यो जति छ यो पनि त्यति नै छ विद्यार्थी भाइ बहिनीहरूलाई। हेर्नुहोस् त, भनेपछि त लम्बाइ र चौडाइ यसको बराबर देखिन्छ। त्यसो भए वर्ग भनेको के होला? वर्ग भनेको के होला विद्यार्थी भाइ बहिनीहरू? वर्गमा तपाईँले 4 वटा भुजाहरू देखिरहनु भएको छ, साइड्सहरू देखिरहनु भएको छ हैन। देयर आर 4 साइड्स इन अ स्क्वायर। त्यसो भए के यी सबै साइड्सहरू आपसमा इक्वल छन् त? तपाईँले नापेर हेर्नुभयो भने वर्गका 4 वटै भुजाहरू बराबर हुन्छन् विद्यार्थी भाइ बहिनीहरूलाई। हेर्नुहोस् यो जति छ अनि यो पनि त्यति नै छ, त्यस्तै गरी यो पनि त्यति नै देख्नुहुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् त यो पनि त्यति नै लम्बाइको छ। भनेपछि वर्गका 4 वटै साइड्सहरू इक्वल हुन्छन्। स्क्वायर ह्याभ अल साइड्स इक्वल अर अल 4 साइड्स इक्वल। त्यसो भए के त्यति मात्रै वर्गको विशेषता हो त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि होइन। वर्गका सबै कोणहरू 90 डिग्रीका पनि हुनुपर्छ। सबै भुजाहरू बराबर, all sides equal and all angles must be 90 डिग्री। यस्तो आकारको दुई आयामिक वस्तुलाई हामीले वर्ग भन्छौँ। दुई आयामिक वस्तु हो, यसमा लम्बाइ र चौडाइ मात्रै हुन्छ, यसमा उचाइ हुँदैन। अब विद्यार्थी भाइहरू यो वर्गको परिमितिको बारेमा हामीले छलफल गर्दैछौँ। अब हामीले वर्गको परिमितिको सूत्र के हुन्छ हामीले छलफल गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। अघि आयतको केसमा जस्तै अब यहाँ पनि हामी वर्गको परिमिति निकाल्न गइरहेका छौँ। अब तपाईँले यहाँ हेर्नुभयो भने यदि हामीले वर्गको एउटा भुजालाई एल भन्ने अक्षरले जनायो भने यसको भुजा एल एकाइको छ भने सबै भुजाहरू एल एकाइका हुने भए विद्यार्थी भाइ बहिनीहरू, किनभने सबै भुजाहरू बराबर हुन्छन् भनेर हामीले अघि भनिसकेका छौँ। त्यसो भए अब म यहाँ यी 4 वटै साइड्सहरूको म लम्बाइ म लेख्दै जान्छु। यहाँ म एउटै लाइनमा यसलाई जोड्दै जान्छु। तपाईँले पनि ध्यानपूर्वक यसलाई हेर्नुहोला। हेर्नुहोस् त, यति लामो भइसक्यो। त्यस्तै गरी बाँकी रहेको यो मैले यतातिर जोडिदिन्छु। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यति धेरै लामो भयो भनेपछि यी 4 वटा साइड्सहरूको जम्मा जम्मी लम्बाइ, टोटल लेन्थ अफ अल 4 साइड्स अफ अ स्क्वायर इज नोन एज इट्स पेरिमिटर। त्यसो भए सबै यी साइड्सहरूलाई हामीले यल अक्षरले जनाएर हेर्दाखेरि वर्गको पेरिमिटर अथवा परिमिति पी बराबर के हुने भयो विद्यार्थी भाइ बहिनीहरू? परिमिति पी इक्वल टु तपाईँले हेर्दै जानुहोस् एल प्लस एल प्लस एल प्लस एल भनेपछि 4L। यसरी हामीले 4L भनेर यहाँ प्राप्त गर्यौँ। 4 वटा एलहरू जोड्दाखेरि 4L हुन्छ। यसरी 4L ले स्क्वायरको पेरिमिटरलाई जनाउँछ विद्यार्थी भाइ बहिनीहरू। बराबर लम्बाइ भएका कागजका टुक्राहरूलाई मैले यसको वरिपरि राखेर तपाईँलाई परिमिति निकाल्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू। तपाईँले हेरिरहनु भएको छ। ल हेर्नुहोस्, बराबर लम्बाइ भएका यस्ता 4 वटा कागजहरूलाई मैले राखिरहेको छु। यी 4 वटा कागजहरूको जम्मा लम्बाइ नै वास्तवमा यसको पेरिमिटर हो विद्यार्थी भाइ बहिनीहरू। यसको वरिपरि रहेका यी 4 वटा घेराहरूको लम्बाइ अथवा कागजहरूको लम्बाइ नै यसको परिमिति हो विद्यार्थी भाइ बहिनीहरू। अब हामी यी प्रत्येक कागजका टुक्राहरूलाई
एकचोटि जोडेर हेरौँ विद्यार्थी भाइबहिनीहरू कति लामो कागज बन्छ त। एकचोटि हामीले अघि जस्तै जोडेर हेरौँ विद्यार्थी भाइबहिनीहरू कति लामो कागज बन्द रहेछ। हेर्नुहोस् कति लामो कागज बन्द रहेछ विद्यार्थी भाइबहिनीहरू। हेर्नुहोस् है कति लामो बन्छ। यसलाई जोडेर हेरौँ, यसलाई जोडेर हेरौँ। त्यस्तै गरी अझै अर्को कागजको टुक्रा पनि यहाँ छ। हेर्नुहोस् कति लामो कागजको लम्बाइ भयो यहाँ। हेर्नुहोस् वास्तवमा यो नै यो वर्गको परिमिति हो। अब यहाँ तपाईँले देखिरहनु भएको छ यल प्लस यल प्लस यल प्लस यल गरेर यहाँ पनि यसरी 4l नै तपाईँले देखिरहनु भएको छ विद्यार्थी भाइबहिनीहरू। त्यसो भए अब यो वर्गको वास्तविक परिमिति कति होला? यो त परिमितिको सूत्र भयो विद्यार्थी भाइबहिनीहरू। यहाँ तपाईँले ध्यानपूर्वक अवलोकन गरिरहनु भएको छ विद्यार्थी भाइबहिनीहरू। हेर्नुहोस् त आफ्नो स्केल निकालेर एउटा वर्ग आकारको कागजको भुजा अथवा साइड्स कति लामो छ तपाईँ आफै पनि नाप्न सक्नुहुन्छ। अब यसरी 0 बाट गएर यो 22 मा गएर टुङ्गिएको छ। यसको अर्थ यो स्क्वायरको भुजा 22 सेन्टिमिटर लामो छ भन्ने हामीले प्राप्त गर्यौं। त्यसो भए यसका सबै साइड्सहरू चाहिँ नि 22 सेन्टिमिटर लम्बाइ भएका छन् भन्ने हामीले बुझ्यौं विद्यार्थी भाइबहिनीहरू। त्यसो भए अब वास्तविक कति लामो भयो त? अघि हामीले देखाएको यो कागजको लम्बाइ वास्तवमा कति लामो रहेछ त? अब हामीले निकालेर हेर्न सक्छौं। त्यसो भए परिमितिको यो फर्मुलामा जब p = 4 * l को भ्यालु हामीले नापेर हेर्दाखेरि 22 प्राप्त गरेका छौं। 4 22 जा 88 4 22 जा 88 सेन्टिमिटर। त्यसो भए यो स्क्वायरको पेरिमिटर 88 सेन्टिमिटर रहेछ विद्यार्थी भाइबहिनीहरू। त्यसो भए मैले तपाईलाई अब एउटा कुनै वर्ग आकारको कुनै एउटा चित्र मैले यहाँ दिन्छु। यो वर्ग आकारको चाहिँ नि वस्तुको तपाईले पेरिमिटर निकालेर मलाई बताउनु पर्ने हुन्छ विद्यार्थी भाइबहिनीहरू। मैले तपाईलाई एउटा वर्ग आकारको एउटा चित्र यहाँ कोरेर है मैले यहाँ दिन्छु। त्यसो भए यो वर्ग आकारको यो वस्तुको पेरिमिटर कति हुन्छ होला तपाईले पनि एक पटक नापेर यो चित्रलाई नापेर यसको परिमिति निकालेर मलाई बताउनुहोस्। यसको वर्ग यसको परिमिति कति हुन्छ भनेर तपाईले मलाई बताउन सक्नुहुन्छ विद्यार्थी भाइबहिनीहरू। एउटा प्रश्न मैले तपाईलाई दिएँ। यो वर्ग छ, यसको भुजा नाप्नुहोस्, यसको यो भुजा नाप्नुहोस्, सबै भुजा बराबर छ कि छैन हेर्नुहोस्। त्यसपछि यो परिमिति p = 4 * l भन्ने सूत्र प्रयोग गरेर तपाईले यसको परिमिति निकालेर हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू। अब तपाईले घरमा आफ्नो किताबको लम्बाइ र चौडाइ नापेर त्यो किताबको परिमिति कति रहेछ तपाई आफू निकाल्ने आफैले नै अभ्यास गर्नुपर्ने हुन्छ विद्यार्थी भाइबहिनीहरू। त्यसैगरी तपाईको घरको कोठाको लम्बाइ र चौडाइ कति कति छ तपाईले एउटा नाप्ने फिता अथवा टेप प्रयोग गरेर लम्बाइ र चौडाइ नाप्नुहोस्, परिमिति निकाल्नुहोस् विद्यार्थी भाइबहिनीहरू। त्यसो भए यिनै व्यावहारिक शिक्षण क्रियाकलापहरूका साथ आज हामी आजको कक्षाबाट तपाईहरु समक्ष मैले बिदा माग्न चाहन्छु विद्यार्थी भाइबहिनीहरू। हवस् त, धन्यवाद।